Okay, so हाम्रो के थियो भन्दाखेरि so हाम्रो यस्तो data you see the blue lines, blue dots, होइन? So those are the data, right? That's the data. Okay. अनि के भयो भन्दाखेरि if we use just say straight line, है? यो straight line use गर्यो भने counterfeit, something called counterfeit because it's not flexible enough, right, to to approximate this function, your function line. Okay, अनि तपाईँको एकदम more complex, very complex model use गर्यो भने चाहिँ अनि it picks up on the noise, है. Basically यस्तो यो भनेको चाहिँ it's picking up on the noise, है, noise, अनि it's यसमा के हुन्छ भन्दाखेरि तपाईँको जस्तै यो यो यतातिर तपाईँको मोडल एकदमै कम्प्लेक्स भयो कि है, त्यसले गर्दा त्यसले के गर्छ भन्दाखेरि it tries to fit, I mean it tries to fit every point, होइन? द्याट्स नट हाम्रो अब्जेक्टिभ त्यो होइन नि त. हाम्रो अब्जेक्टिभ यसरी जेनरलाइज गर्ने हो, होइन? तर उसले चाहिँ के गर्यो भन्दा किनभने उसँग यति पावर भयो, होइन, यति फ्लेक्सिबिलिटी, यति पावर भयो कि यसले के सोध्छ भन्दाखेरि इफ आई फलो every line, every try to this होइन, त्यसलाई सबै पोइन्टहरूलाई मैले ठ्याक्क गरेँ भने, होइन, फलो गरेँ भने आई साल बी गुड, है. ओके, तर विच त्यो गरेको छ अफकोर्स, होइन, तर इट्स ब्याड, है. किन भन्दाखेरि त्यसले चाहिँ अब अरू नयाँ एक्जाम्पल्स, नयाँ डेटामा त्यसले राम्रोसँग काम गर्दैन, एकदम नराम्रो काम गर्छ, है. जस्तै आई आई सो लास्ट टाइम, होइन, जस्तै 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 यो पोइन्टमा है, जस्तै यो एक्स इक्वल टु तपाईँ यो छ, है, 0.whatever, है, कति छ 0. यो छ भने खास त अब यसले कहाँ प्रेडिक्ट गर्छ भन्दा यहाँनिर प्रेडिक्ट गरिदिन्छ, होइन. तर इट डजन्ट मेक सेन्स, होइन, तपाईँको समय अराउन्ड यहाँ हुनुपर्ने हो नि त, है. सो इट्स रियली, सो होइन, रियली ब्याड. ओके, सो त्यसले गर्दा यसलाई चाहिँ हामी ओभरफिट भन्छौँ, है. दिस इज ओभरफिट. ओके, ओके, अब अब चाहिँ let's see, अब यसमा त्यही हो, यसमा this is called high bias अनि यो चाहिँ high variance, है. Both are bad, है, not good. Okay, अब let's see, to look at this in another light, consider what happens if we use these two models to predict the y value of some training data. अब यसलाई हामीले यसको एक्चुअली, होइन, क्वान्टिटेटिभ नै एनालिसिस गरौँ न, होइन. सो गर्दाखेरि जस्तै यो रेड पोइन्ट्सहरू चाहिँ टेस्ट डेटा, है. ब्लू चाहिँ के छ, ट्रेनिङ डेटा, होइन. रेडमा चाहिँ हामी टेस्ट गरिरहेको छौँ, है. रेडमा द रेड इज द रेड पोइन्ट्सहरू तपाईँले देख्नु भएको छ नि, दोज आर टेस्ट डेटा, है. त्यो अनुसार गर्दाखेरि तपाईँको यसको ट्रेनिङ स्कोर चाहिँ 0.70 छ, है. यसको आर स्क्वायर भ्यालु हुन्छ कि आर स्क्वायर, अनि आर स्क्वायर भनेको आर स्क्वायरले के दिन्छ भन्दाखेरि हाउ वेल the line or curve, whatever that is, होइन, त्यसले चाहिँ कतिको त्यो त्यसलाई रिप्रेजेन्ट गर्छ, है. सो जति क्लोजर रिप्रेजेन्टेसन भयो त्यो डेटाको प्याटर्नको आर स्क्वायर भ्याल्यु त्यति नै राम्रो, अनि आई मिन इट गोज टुवर्ड्स वान चाहिँ बेस्ट, वान भयो भने पर्फेक्ट फिट, है. तपाईँको एकदम पर्फेक्ट फिट भयो भने चाहिँ इट्स वान. ओके, तपाईँको डेटाको जस्तै जस्तै यस्तो छ तपाईँको डेटा चाहिँ, अब जस्तै यो छ, यो छ, यो छ, होइन, यस्तो यस्तो खालको डेटा छ, होइन. अनि तपाईँको जुन यो एप्रोक्सिमेटर, जुन यो रिग्रेसर छ नि, रिग्रेसर पर्फेक्ट यसरी पर्फेक्टली लाइनअप भयो भने चाहिँ पर्फेक्ट, है, ठ्याक्कै पर्फेक्ट लाइनअप भयो भने के हुन्छ भन्दाखेरि वान हुन्छ. ओके, सो भनेपछि अब इज नट ब्याड, है. 0.70 छ, विच इज नट ब्याड, है. यसमा 0. सो इज ट्रेनिङको 0. ट्रेनिङको मात्रै हिसाब गर्ने भने यसले यसको आर स्क्वायर 0.70 छ. भ्यालिडेसन गर्ने भने चाहिँ भ्यालिडेसन भनेको टेस्ट, होइन, टेस्टको स्कोर चाहिँ 0.74 छ, नट ब्याड, है. दुवै केसमा इट्स नट टु ब्याड, है, त्यति नराम्रो चाहिँ होइन, है. तर यतातिर हेर्नुहोस्, अब यो केसमा के भयो भन्दाखेरि तपाईँको ट्रेनिङ इज भेरी गुड, है. ट्रेनिङ स्कोर राम्रो ल्याएको छ नि, हेर्नुहोस् त,
ट्रेनिङ स्कोर कति छ 0.98 हो सो 0.9 भेरी भेरी क्लोज टु 1 सो त्यो एकदमै राम्रो ट्रेनिङ चाहिँ एक्सिलेन्ट छ है ट्रेनिङ चाहिँ एक्सिलेन्ट है ट्रेनिङ चाहिँ तर तर यो रेड भनेको टेस्ट है टेस्टमा कति आयो -1.8 यो कति आयो हेर्नुहोस् त 1 टाइम्स to 10 the to power 9 हैन भनेपछि त त्यो होइन नराम्रो भेरी आयो भेरी एन्ड एक्सट्रिमली नेगेटिभ है नि त होइन यो भनेको रियली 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 ब्याड है ओके ब्याड एकदमै नराम्रो हुन्छ है बुझ्नुभयो सो 1 इज द आइडियल है 1 पुग्यो भने पर्फेक्ट है पर्फेक्ट है तर जति यता गयो नि त्यति नराम्रो कि नेगेटिभतिर है अथवा कम 1 भन्दा कम है सो यो यसको टेस्ट अब हामीलाई बढी मतलब भने चाहिँ टेस्ट हो है ट्रेनिङ भन्दा पनि टेस्ट हो कि ट्रेनिङमा पर्फेक्ट छ अफकोर्स किनभने यो एज यु क्यान सी ट्रेनिङमा त यसले करिबको सबै पोइन्टहरूलाई यसले फलो गरिरहेको छ नि भनेपछि अफकोर्स आर स्क्वायर राम्रो आउने भयो तर टेस्टमा हेर्नुहोस् त टेस्टमा चाहिँ ब्याड किन भन्दाखेरि यो टेस्ट भ्याल्युमा होइन यसको प्रेडिक्सन त यहाँ माथि छ है होइन जस्तै यो टेस्ट भ्याल्युमा यसको प्रेडिक्सन कहाँ हुन्छ जस्तै यहाँ यो यसको भनौँ न होइन यसको प्रेडिक्सन चाहिँ यहाँ तल पुग्छ जबकि त्यहाँ पोइन्ट चाहिँ यहाँ छ उसको प्रेडिक्सन यहाँ हुन्छ होइन यो यताबाट यसरी गएको छ नि त होइन सो त्यसले गर्दाखेरि यसको त्यसले गर्दाखेरि यो दिस इज इभन वर्स है यो चाहिँ एटलिस्ट युजेबल छ है यो चाहिँ युजेबल छ दिस इज अ डिजास्टर है यो चाहिँ डिजास्टर छ है मिन्स दिस इज अनयुजेबल है किन भन्दाखेरि टेस्ट डेटामा हेर्दाखेरि इट्स रियली ब्याड अनि यो चाहिँ युज गर्नै मिल्दैन यो चाहिँ युज गर्न मिल्छ यो चाहिँ युज गर्नै मिल्दैन है किनभने तपाईँको एकदमै नराम्रो भयो नराम्रो रिजल्ट आयो यस यस है एकदमै नराम्रो अलिअलि होइन अति नै है एनिवे अब यस त्यसै हामीले हेऱ्यौँ अब लेट्स सी यहाँ सबै एक्सप्लेनेसन छ है यु माइट वान्ट टु रिड दिस ओके अब ओभरफिट र अन्डरफिटको कुराहरू आयो जस्तै आर स्क्वायरको केसमा चाहिँ आर स्क्वायर इक्वल 1 इन्डिकेट्स अ पर्फेक्ट म्याच चाहिँ indicates a perfect match. R square equals 0 indicates model does no better than simply taking the mean of the data, and negative values mean even worse models. Okay. So, from the scores associated with these two models, we can make an observation that holds more generally. Right? For high bias models means underfit. Right? The performance of the model and validation is similar to see. We saw this है हाई बायस भनेको चाहिँ यो लेफ्ट साइडको के होइन हाई बायस भनेको लेफ्ट साइडको विच इज अन्डरफिट हाई बायस भनेको अन्डरफिट है अन्डरफिटको केसमा के भयो भन्दाखेरि जुन ट्रेनिङ सेटको पर्फर्मेन्स है र भ्यालिडेसन सेटको पर्फर्मेन्स इज सिमिलर है ओके सिमिलर जस्तै 0.7 ट्रेनिङ थियो 0.74 टेस्ट थियो है ओके ग्राफमा देख्नुभएको थियो नि होइन ओके ओके सो या अनि त्यस्तै गरी हाई भेरिएन्स भनेको ओभरफिटको केसमा के भयो पर्फर्मेन्स मोडल एन्ड द ब्यालेन्स सेट इज फार वर्स देन पर्फर्मेन्स ट्रेनिङ सेटमा अब यसको मतलब के हुन्छ भन्दाखेरि यो ओभरफिट चाहिँ धेरै जसो टाइम चाहिँ कस्तो भन्दाखेरि आवर मोडल्स ओभरफिट है धेरै जसो केसमा के हुन्छ भन्दाखेरि मोडल चाहिँ ओभरफिट गर्छ है किनभने हाम्रो मोडल टु कम्प्लेक्स होइन फर द डेटा है ओके सो त्यसले गर्दाखेरि यसको सिम्टम के भन्दाखेरि इफ योर ट्रेनिङ है ट्रेनिङ पर्फर्मेन्स इज भेरी गुड है एकदमै गुड मात्रै होइन अति राम्रो छ है तर टेस्टमा चाहिँ नट गुड है ट्रेनिङमा एक्सलेन्ट है तर टेस्टमा राम्रो छैन है यो भनेको क्लियरली द्याट इज द सिम्टम अफ ओभरफिटिङ है त्यो चाहिँ के भयो ओभरफिट भइरहेछ भने थाहा हुन्छ त्यहाँबाट है अब let's see we imagine that okay all right so अब यस्तो हुन्छ ल हेर्नुहोस् है अब हामीले सुरुमा है मोरल कम्प्लेक्सिटी एकदमै कम हुँदाखेरि तपाईँको यो
ट्रेनिङ र भ्यालिडेसन स्कोर उस्तै उस्तै है, जस्ट लाइक वी स होइन 0.74 र 0.7 0.7 र 0.7 फरक थियो होइन यो भनेको यतातिर के भन्दाखेरि यो चाहिँ अन्डरफिट है, यो चाहिँ अन्डरफिट है, दिस इज अन्डरफिट है, जुन कि हाई बायस, यो चाहिँ के भयो हाई बायस होइन, you can see that right, high bias. त्यो केसमा के हुन्छ भन्दाखेरि तपाईँको भ्यालिडेसन र ट्रेनिङ स्कोर करिब करिब एउटै हुन्छ है। अनि जब बढ्दै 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 यो तपाईँले मोडल कम्प्लेक्सिटीलाई यता बढाउँदै जानुहुन्छ होइन, मोडल कम्प्लेक्सिटी बढाउँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि एउटा पोइन्टमा पुगेर पिक हुन्छ कि, दुवै बढ्छ तर जति ट्रेनिङ स्कोर बढ्दै जाँदाखेरि भ्यालिडेसन स्कोर त्यही अनुपातमा चाहिँ बढ्दैन, तर बढ्दै बढ्दै गयो अनि एउटा पोइन्टमा पुगेर के हुन्छ भन्दाखेरि अनि तपाईँको भ्यालिडेसन स्कोर चाहिँ झर्न सुरु गर्छ यतातिर है, ओह्रालो लाग्छ है, तर ट्रेनिङ स्कोर बढेको बढी गर्छ है। सो त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अब हाम्रो बेस्ट मोडल कुन त है, विच वान इज द बेस्ट मोडल भनेपछि जुनमा हाम्रो भ्यालिडेसन स्कोर हाइएस्ट आउँछ नि यहाँ है, सो त्यो जुन मोडल कम्प्लेक्सिटी हुन्छ, सो द्याट इज यो बेस्ट मोडल है, हेर्नुहोस् त बेस्ट मोडल है। अनि त्यो बेस्ट मोडलको जुन जति कम्प्लेक्सिटी हो त्योभन्दा कम्प्लेक्स बनाउन थाल्नुभयो भने चाहिँ नाउ तपाईँको ट्रेनिङ स्कोर त बढ्दै जान्छ अफकोर्स होइन, तर तपाईँको टेस्ट स्कोर चाहिँ घट्दै जान्छ है, भ्यालिडेसन स्कोर घट्दै जान्छ। अनि यहाँ आएपछि देयर इज अ हाई भेरिएन्स है, हाई भेरिएन्स आयो विच इज ओभरफिट है, अति नै ओभरफिट। ओके, सो भनेपछि दिस इज वाट वी आर लुकिङ फर, यसलाई हामी स्विट स्पट भन्छौँ कि, सो दिस इज द स्विट स्पट है, हामीलाई यो चाहियो। ओके, alright, so alright, okay, so यसलाई चाहिँ हामी validation curve, so this is the validation curve right. So let's see, this is generally the case, the model will be a better fit to data if it has seen that data, fit to the data it has seen, then to data it has not seen right. So has seen or has not seen भने के भन्दाखेरि it has seen training data of course it has seen right, test data it has not seen भनेपछि उसले ट्रेनिङमा राम्रो गर्छ, टेस्टमा त्यति राम्रो गर्न सक्दैन जति ट्रेनिङमा राम्रो गर्छ, किनभने ट्रेनिङ डेटा यो भनेको चाहिँ यो ब्लू लाइन कहाँबाट आयो भन्दाखेरि तपाईँले ट्रेनिङ गरिसकेपछि त्यही डेटामा फेरि तपाईँले टेस्ट गर्ने हो कि है, जुन ट्रेनिङ डेटामै टेस्ट गर्दाखेरि यो आउँछ है, त्यो चाहिँ ट्रेनिङ स्कोर भनेको थियो है। यो भनेको चाहिँ ट्रेनिङ डेटामा युज नभएको डेटा, सिमिलर डेटा तर ट्रेनिङमा युज नभएको है, यो चाहिँ भ्यालिडेसन, दिस इज टेस्ट। ओके, अलराइट, सो एनिवे सो मैले जे भने त्यही नै यहाँको लेखेको छ यहाँ है। ओके, अब हेर्नु है, अब यसलाई अलिकति म्याथमेटिक्सको एङ्गलबाट गरौँ। हामीले जुन मोडल कम्प्लेक्सिटी एक्ज्याक्टली के हुन्छ, वाट इज मोडल कम्प्लेक्सिटी है, त्यो कुराहरू गरौँ। ओके, let's look at an example of cross-validation to compute the example of using cross-validation to compute the validation curve for the class model. It is polynomial regression model. Hey, it's a regression generalized linear model with degree of polynomial tunable parameter. Okay, okay, so say for example you have y equal to ax plus b. Right, you say 1 degree polynomial. Hey, यसलाई हामी 1 degree polynomial भन्छ है, त्यो भनेको चाहिँ के भन्दाखेरि so this is a 1 degree 1 polynomial. Okay, है, degree 1 किन भन्दाखेरि यसको यो भनेको y equal to a x to the power 1 plus b हो नि त, यसलाई डिग्री भन्छ कि है, हाइएस्ट डिग्री। ओके, त्यस्तै गरी अब यो केसमा हेर्नुहोस् त, यसको x को हाइएस्ट डिग्री कति छ, d हैन, x को हाइएस्ट डिग्री त्यो 3 हैन, भनेपछि यो चाहिँ यसको हाइएस्ट डिग्री हेर्ने कि, हाइएस्ट डिग्री 3 छ नि त हैन, त्यसले गर्दा यो चाहिँ डिग्री 3 हुन्छ है, यो चाहिँ डिग्री 3 पोलिनोमियल है, यो दुवै पोलिनोमियल हो है, पोलिनोमियल है, यो चाहिँ डिग्री 1, यो चाहिँ डिग्री 3, के बुझ्नु भयो है। ओके, सो भनेपछि हाम्रो डिग्री जति बढ्दै गयो हाम्रो मोडल कम्प्लेक्सिटी बढ्दै जान्छ कि है, भन्नुभयो हाम्रो डिग्री जति बढ्यो मोडल कम्प्लेक्सिटी बढ्दै जान्छ। ओके,
हजुर भनेपछि जस्तै y इक्वल mx प्लस c भनेपछि कस्तो आउँछ के हुन्छ त्यो भने स्ट्रेट लाइन हुन्छ है हजुर स्ट्रेट लाइन एक्ज्याक्टली होइन सो y इक्वल टु ax प्लस b भनेको y इक्वल टु mx प्लस c जस्तै त भयो नि होइन y इक्वल टु mx हजुर प्लस c a भनेको m भयो b भनेको c होइन सो स्लोप हजुर है सो अनि त्यस्तै गरी अब यो अब जब हामी अब जस्तै थर्ड डिग्री पोलिनोमियल जान्छ नि तपाईँको त्यसपछि हामी कर्भहरू आउन थाल्छ त्यो है अनेक खालको कर्भहरू आउँछ हजुर है ओके राइट सो भनेपछि यो डिग्री यो हामीले पोलिनोमियल रिग्रेसन युज गर्ने हो भने यसको डिग्री त्यो पोलिनोमियलको डिग्रीले चाहिँ त्यो जति डिग्री हाई भयो त्यति मोडल चाहिँ कम्प्लेक्स भयो कि हजुर ओके अब हामीले के गरौँ भन्दाखेरि विल डु दिस इन प्रब्लम कोड है अब यहाँ चाहिँ अब हामी यहाँ के गरिरहेको छौँ भन्दाखेरि फर्स्टमा वे इम्पोर्टिङ पोलिनोमियल फिचर्स है एन्ड देन विल इम्पोर्ट लिनियर रिग्रेसन एन्ड देन पाइपलाइन है यो तिनवटा है अनि हामीले यहाँ के गरिरहेको छौँ भने हामीले एउटा वी आर डिफाइनिङ अ फङ्सन है पोलिनोमियल रिग्रेसन ओके फङ्सन गरिरहेको छ यो फङ्सनले के गर्छ भन्दाखेरि चाहिँ इट टेक्स डिग्री इक्वल टु 2 डिग्री प्यारामिटर छ यसलाई बाई डिफल्ट 2 दिएको छ हामीले र केडब्ल्युआर्क्स भनेको किवर्ड आर्गुमेन्ट्स है यो चाहिँ पास अ डिक्सनरी हियर अब यहाँ चाहिँ हामीले डिक्सनरी पास गर्न सक्छौँ है एन्ड देन वाट डज इट रिटर्न इट रिटर्न्स यसले फेरि अर्को फङ्सन कल गर्छ विच इज मेक पाइपलाइन है अनि मेक पाइपलाइन फङ्सन कल गरेर मेक पाइपलाइनमा हामीले दुईवटा कुरा दिएको छौँ है एउटा पोलिनोमियल फिचर्स डिग्री अनि लिनियर रिग्रेसन केडब्ल्युआर्क्स है ओके अब यसले के गर्छ त है जुन यो पोलिनोमियल रिग्रेसन यो फङ्सन छ वाट इज इट डु भन्दाखेरि यसले जस्तै हामीले डिग्री 2 दिएको छौँ नि भनेपछि यसले के गर्छ भन्दाखेरि यो मेक अब यो भित्रको हेरौँ पहिला यसले चाहिँ के गर्छ भन्दाखेरि इट क्रिएट्स अ पाइपलाइन है इट क्रिएट्स अ पाइपलाइन के वाट इज अ पाइपलाइन पाइपलाइन चाहिँ यस्तो कि जस्तै पाइपलाइनमा के भन्छ भन्दाखेरि यसमा दुईवटा छ है दुईवटा मोडल है दुईवटा मोडल छ एउटा चाहिँ यो है पोलिनोमियल फिचर्स यो चाहिँ पिएफ भन्छु है म है यो पहिलो फर्स्टको पोलिनोमियल फिचर्स छ नि अनि यसको डिग्री अस्ति अब यो बाई डिफल्ट 2 छ 2 नै गरौँ है ओके पोलिनोमियल फिचर्स एउटा आयो होइन अनि नेक्स्टमा के छ लिनियर रिग्रेसन म एलआर गर्छु है ल लिनियर रिग्रेसन अनि यसलाई यसको पाइपलाइन बनाइन्छ कि है नाउ दिस इज द पाइपलाइन है पाइपलाइन भनेको एज इफ एउटा पाइपमा राखे जस्तो कि है भनेपछि यो एउटा पाइपलाइन हो है भनेपछि डेटा यहाँबाट जान्छ यहाँभित्र प्रोसेसिङ हुन्छ अनि यहाँबाट निस्किन्छ है बुझ्नुभयो ओके यो एउटै ढिक्का जस्तो भयो कि अन्त यो दुईवटा छोटा छोटै मोडल हो तर हामीले पाइपलाइन गरेपछि के हुन्छ भन्दाखेरि यो एउटै ढिक्का जस्तो हुन्छ है बुझ्नुभयो ओके भनेपछि हामीले यदि हामीले पोलिनोमियल रिग्रेसनलाई कल गऱ्यौँ भने चाहिँ यसले हामीले के रिटर्न गर्छ यो पाइपलाइन रिटर्न गरिदिन्छ जसमा कि पिएफ अनि हामीले पास गरेको डिग्री होइन अनि लिनियर रिग्रेसन अनि त्यसमा हामीले पास गरेको अरू प्यारामिटर्सहरू है केडब्ल्युआर्क्सको रूपमा है ओके सो फार सो गुड होइन अब लेट्स सी अब हामीले लेट्स युज द्याट अब हामी यहाँ तल जान्छौँ नाउ लेट्स क्रिएट सम डेटा अब यसमा हामी केही डेटा क्रिएट गरौँ है सो नाउ सी हामीले चाहिँ वी क्रिएटिङ दिस डेटा विथ 40 पोइन्ट्स है ओके सो एक्स र वाइ होइन हामीले एक्स र वाइ बनायौँ अनि तपाईँको एक्सको सेप चाहिँ 40 छ वाइको सेप पनि 40 छ है एक्स्ट्रा ऱ्यापल गरेर सो वी क्यान अल्सो डु right? X see, I'll get all these. Okay. All right. So X, you can take the X shape. See, 40 by 1 goes, right? So basically given that we created this, data where we have X and Y, right? Okay, X or Y. So, अनि x के फर्ममा छ 40 by 1 को छ 40 by 1 means अनि र्याभल चाहिँ र्याभलले के गर्छ म भन्छु एकछिन है पहिला तिमीसिन्थ्यौ भने 40 है 40 वटा छ अनि यो y पनि 40 वटै छ है y 40 वटा छ ओके अब बाइ द वे यो चाहिँ 40 by 1 मा छ किनभने हामीले साइकिट लर्नलाई दिँदाखेरि यो चाहिँ मेट्रिक्स फर्ममै हुनुपर्छ
है हजुर होइन रो कलम 2 डाइमेन्सनल रेमा हुनु पर्यो ओके अनि त्यस्तै गरी यो चाहिँ त 40 कमा भयो 40 कमा होइन यसमा फरक पर्दैन हजुर वाइमा एक्स चाहिँ मेट्रिक्सको रूपमा हुनु पर्यो त्यसले गर्दा यो कलम मेट्रिक्सको रूपमा छ है कलम भेक्टर भनौँ न ओके अब ऱ्याभलले के गर्छ भन्दाखेरि ऱ्याभलको काम के भन्दाखेरि ऱ्याभलले कुनै पनि डिमेन्सनको डेटालाई हामीले ऱ्याभल गऱ्यो भने प्याटर्न है त्यो चाहिँ के भन्छ 1 डिमेन्सनमा झर्छ कि है बुझ्नुभयो जस्तै मैले डाइरेक्ट सिधै 1 डाइमेन्सन हुन्छ सिधै किनभने यो 40/1 को छ नि होइन हजुर 40वटा 40/1 को यसलाई ऱ्याभल गऱ्यो भने चाहिँ के भन्छ एउटा 1 डिमेन्सनल 1 1 डिमेन्सनल 40 है 1 डिमेन्सनल झर्छ है बुझ्नुभयो हजुर all right so okay we don't actually need this a rebel sign then I don't know why it's rebel भनेपछि हाम्रो एक्स र वाइ तयार भयो होइन now यसलाई if you visualize this है यसलाई visualize गर्नुभयो भने चाहिँ so this is how it looks like है अब यो तपाईको पहिले डेटा भिजुअलाइजेसन गरौँ अनि I'll put in the rest of the code है okay let's see okay I can't second yes I will do this so let me take this off if I do this okay so here's right? So now this is the data right this is the data that we created right we created this data okay xy okay it's like now we want to build a regressor right okay so जसले कि यसलाई पर्फेक्टली सकेसम्म हैन पर्फेक्टली जेनरलाइज गर्न सकोस् यो हैन so भनेपछि pretty much and something like that है यस्तो है that is the ideal condition हैन ideal class regressor okay अब त्यसको लागि let's see अब we'll use different models हामी different model use गर्छौं है अब यहाँ हेर्नुस् अब यो चाहिँ त भयो यो चाहिँ that is just the data हैन अब यहाँनेर if you try this अब यहाँ त म एउटा गरेर है त so let me do this है यसलाई के गर्छु भन्दाखेरि मैले अब यसमा डिग्री 1 राखेर हेर्छु है ओके फर डिग्री इन 1 यो यसमा हामीले के गरे बेसिकली अरु त अब त्यति छैन हैन अब यसमा लुक एट दिस है यहाँनेर हामीले के गरेका छौं भन्दाखेरि यसले पहिलो डिग्री इक्वल टु 1 लिन्छ किनभने मैले एउटा मात्र दिएको छु नि हैन ओके यसले डिग्री इक्वल टु 1 हुन्छ हैन अनि यसले के गर्छ पोलिनोमियल रिग्रेसन भन्ने फंक्सन कल गर्छ र यसले डिग्री पास गर्छ डिग्री इक्वल टु 1 भयो हैन यसले यो फंक्सन कल गर्छ कि है यहाँ हेर्नुस् त यो फंक्सन जसमा कि बाइ डिफल्ट टु छ यहाँ 1 पास भएपछि पोलिनोमियल फिचर्स 1 हुन्छ है पोलिनोमियल फिचर्स ओके अलराइट अब त्यो गर्यो अनि यो भयो अनि यसले पाइपलाइन दिन्छ है यसले के दिन्छ हामीलाई पाइपलाइन छ यो पाइपलाइनमा फेरि गर्छ अब यो पाइपलाइनमा के हुने भयो है अहिले यस्तो हैन so this is the pipeline यसमा pf है polynomial features डिग्री कति हुन्छ भन्नुस् त डिग्री इज इक्वल्स टु -0 हैन डिग्री इक्वल टु 1 किनभने डिग्री इक्वल टु 1 डिग्री इक्वल्स टु 1 हैन pf1 डिग्री इक्वल टु 1 अनि त्यसपछि नेक्स्ट चाहिँ लिनियर रिग्रेसन हैन सो ओके अब के हुन्छ भन्दाखेरि अब यसले के गर्छ भन्दाखेरि पोलिनोमियल फिचर्स अनि लिनियर रिग्रेसन ओके भनेपछि pf1 भनेपछि त्यो y इक्वल टु mx प्लस c आउँछ कि है अनि उले चाहिँ त्यो y इक्वल टु किनभने डिग्री 1 छ नि त y इक्वल टु mx प्लस c है फर्स्ट डिग्री पोलिनोमियल है ओके और y इक्वल टु ax प्लस b है के एउटा कुरा हो ओके सो त्यो फर्म अनि त्यो लगाउँछ यो लिनियर रिग्रेसनले अनि यो न्यू पोलिनोमियल रिग्रेसन लगाउँछ कि पहिला लिनियर रिग्रेसन बनायो हैन यो बनायो अनि यसलाई चाहिँ यहाँ अप्लाई हुन्छ यो पाइपलाइनमा जान्छ नि त पहिला pf मा जान्छ pf बाट अनि त्यो pf बाट जुन रिजल्ट आउँछ त्यो lr मा जान्छ है लिनियर रिग्रेसन है ओके अब त्यो हुँदाखेरि के हुन्छ लेट्स सी है त त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्ट स्ट्रेट लाइन आउँछ हैन सी
straight line आयो नि त हैन so this is the best fit line है for तपाईँ यदि तपाईको so this is the model with the least complexity हो कि हैन त्यो हैन सबभन्दा least complexity भएको मोडल नै हो बुझ्नु हजुर भयो Okay. मतलब यो यस्तो कर्भ छैन केही छैन जस्ट वान स्ट्रेट लाइन One भयो त्यही straight भएर line र यसले चाहिँ this is the best fit हैन so this is the best हजुर fit line okay अब मैले के गर्छु भन्दाखेरि how about this अब मैले के गर्छु भन्दाखेरि अब यसमा मैले डिग्री 2 दिन्छु हजुर है 2 डिग्री दियो भने अब हेर है त see is it better yeah कर्भ आयो हैन अघिको भन्दा अलिक फिट राम्रो आए जस्तो छ है ओके हजुर दुई हैन अब त्यस्तै गरी हामी अब अझै बढाउँदै जाउँ लेट्स सी है मेबी दिस इज इभन बेटर हैन सी हामी कम्प्लेक्सिटी बढाउँदै गइरहेछौँ नि हैन डिग्री 3 मा अझै राम्रो भए जस्तो छ है अब त्यो राम्रो भयो कि नराम्रो भयो त्यो त अहिले हामी हेर्छौँ है डिग्री 4 मा हेरौँ हैन ठिकै छ है डिग्री 4 ओके डिग्री 5 है हामी मोडल कम्प्लेक्सिटी बढाउँदै गइरहेछौँ है 5 मा अब 5 मा अब के भयो भन्दाखेरि 5 मा पुगेपछि के भयो हेर्नुहोस् त अलिकति हैन अहिलेको जस्तो स्मुथ आउनु छोड्यो नि हैन अब हजुर चाहिँ बिस्तारै के गर्नु के भयो भन्दाखेरि अब ओभरफिट गर्नु सुरु भयो जस्तो छ कि होइन अहिले जस्तो सर जस्तो स्मुथ छैन कि यहाँनिर अलिकति यस्तो होइन अलिकति त्यहाँ माथि उठेको यहाँ त अलिकति तल उठेको तल गएको होइन अब ओभरफिट भइसकेको छैन तर हुने हुन सिम्टम लाग्यो हुन लागिसक्यो है ओके त्यो चाहिँ सिम्टम देखाइसक्यो है अब त्यस्तै गरी हामीले अब यसरी बढाउँदै गयो भने चाहिँ अब तपाईँको क्लियर ओभरफिट देखिन्छ हेर्नुहोस् है जस्तै मैले 7 युज गरौँ है 7 युज गरौँ 7 युज गर्दा के हुन्छ लेट्स सी हेर्नुहोस् त अब हजुर चाहिँ ओभरफिट भएकै हो हेर्नुहोस् त होइन यहाँ तल झऱ्यो होइन यहाँनिर हेर्नुहोस् अब यहाँनिर होइन यस्तो अलिकति यस्तो होइन ओके भनेपछि अब यो चाहिँ ओभरफिट गर्न सुरु भयो है 7 मा अब यसै गरी अब यसको अझै बढाइदिउँ त लेट्स सी जस्तै मैले 15 राख्छु है त डिग्री 15 मा के हुन्छ 15 डिग्री दियो भने see अघिन जस्तो एकदमै again ओभरफिट exactly होइन because उसँग यति पावर छ कि उसले tries to fit every point होइन but त्यो point भनेको त they are noise होइन measurement error नोइजहरू हो but we don't want to fit the noise or the measurement errorहरू होइन हजुर भनेपछि यहाँनिर स्विट स्पट कहाँनिर होला त होइन त्यो चाहिँ हामीले हेर्नु छ कि होइन हामीले बढाउँदै जाँदाखेरि हाम्रो स्विट स्पट हो किनभने हाम्रो यसको अब अहिले हामी भ्यालिडेसन कर्भ गर्छौँ त्यो गर्दाखेरि अफकोर्स के हुन्छ भन्दाखेरि तपाईँको अहिले हामी ग्राफमा देखाए जस्तो के हुन्छ सो बढ्दै भ्यालिडेसन कर्भ के हुन्छ बढ्दै गरी एउटा पोइन्टमा पुग्छ अनि त्यहाँबाट फेरि तल झर्न सुरु गर्छ नि होइन हजुर ओके हामीलाई चाहिँ अब यो पिक पोइन्ट पत्ता हुन्छ ओके alright so far so अराउन्ड 3-4 तिर राम्रो होला yes होइन yes हुन चाहिँ correct अब yeah okay तर अब हामीले त्यो त्यसलाई चाहिँ अब हामीले एउटा छैन त्यसलाई चाहिँ हामीले क्वान्टिटेटिभली हेर्छौँ है अब हाम्रो गट फिलिङ अब हेर्दाखेरि हामीले यसरी अघि होइन यत्तिकै क्वालिटेटिभली हेर्दाखेरि यस होइन र त्यो हामी विल सी इन अ मोमेन्ट है त ओके अब यसलाई के गरौँ भन्दा एक्चुअल यसको भ्यालुएसन कर्भ नै निकालौँ कि है भ्यालुएसन कर्भ नै निकालौँ त्यो कसरी गर्ने भन्दाखेरि Okay, so यसमा हामीले this function called validation curve है validation curve अनि हाम्रो degree let's have a range of degrees है degrees 0 देखि 20 सम्मको डिग्री राख है starting from 0 to 21 है 0 to 21 हुन्छ 0 probably we don't know 0 है 1 देखि पनि हुन्छ ल 1 देखि 20 सम्म 1 देखि 20 सम्मको डिग्री राखौँ है डिग्री इक्वल टु 1 2 3 4 5 6 7 8 20 सम्म सबैमा हेरौँ न सबैमा भ्यालिडेसन कति आउँछ त्यो भ्यालिडेसन एक्युरेसी कति आउँछ होइन त्यो हेर्छौँ हामी अनि हामी के गर्छौँ भन्दाखेरि ट्रेन स्कोर भ्यालिडेसन स्कोर हेर्छौँ है ट्रेनिङ स्कोर कति छ भ्यालिडेसन स्कोर कति छ यदि तपाईँले यो भ्यालिडेसन कर्भ भन्ने फङ्सन कल गर्दाखेरि तपाईँले के दिनुपर्छ भन्दाखेरि सी
we're giving the pipeline. When have the pipeline, you say pipeline. Okay. अनि यो पाइपलाइन अनि हामीले डेटा दिनु पर्यो एक्स्ट्रा वाइ डेटा दिनु पर्यो अनि पोलिनोमियल फिचर्स अन्डरस्कोर डिग्री है यसलाई भ्यारी गर्नुपर्छ हैन सो यो चाहिँ भ्यारी गर्छ के त्यसले है भ्यारी गर्छ अनि हाम्रो डिग्री इक्वल टु डिग्री चाहिँ यसमा चेक यो है लेट्स सी अनि त्यसपछि हाम्रो के छ पोलिनोमियल फिचर्स अनि डिग्री छ अनि CP7 छ है क्रस भ्यालिडेसन 7 है 7 क्रस भ्यालिडेसन 7 ओके यसको मतलब के हो भन्दाखेरि अब हामीले when we call this function है जुन चाहिँ भ्यालिडेसन कर्व भन्ने फंक्सन कल गर्दाखेरि हामीले यो किनभने हामी अर्को फंक्सन कल गरेर जसले चाहिँ यसले चाहिँ हामीले त्यो त्यही अहिलेको जस्तो इट गिभ अस अ पाइपलाइन दिन्छ हैन अनि त्यसपछि हाम्रो अनि यसमा चाहिँ यो पोलिनोमियल फिचर्स डिग्री है यो डिग्री हैन अनि त्यसपछि ओके सीबी अब क्रस भ्यालिडेसन 7 गर्छ है क्रस भ्यालिडेसन 7 अनि डिग्री यो डिग्री इज कमिङ फ्रम डिग्री यो चाहिँ यो रेन्ज अफ डिग्रीज है यो सबैमा टेस्ट गर्छ किनभने यो त 1 देखि 20 सम्म जान्छ नि त्यसरी यो चाहिँ हैन डिग्री यो चाहिँ दिस इज डिग्री हैन 1 देखि 20 सम्म जान्छ अनि हामीले यहाँ त्यो अरे दिएको छौं नि हामीले हैन भनेपछि यसले हरेकमा टेस्ट गर्छ कि जस्तै डिग्री 1 मा है ट्रेनिङ स्कोर गर्छ भ्यालिडेसन स्कोर गर्छ डिग्री 2 मा है ट्रेनिङ स्कोर गर्छ भ्यालिडेसन स्कोर गर्छ अनि डिग्री 3 मा कति छ डिग्री 4 मा कति छ सबै है 1 देखि 20 सम्मको सबै गरिन्छ ओके अलराइट सो अब त्यसलाई हामी के गर्ने त्यसलाई प्लटिङ गरौँ है त्यसलाई प्लट गरौँ ओके सो प्लट गर्दाखेरि के आउँछ लेट्स सी है सी दिस इज व्हाट वी गेट है भनेपछि यहाँ हेर्नुस् त सो वी हेभ दिस डिग्री फ्रम अब यो 0 let's start with यो चाहिँ 0 बाट गरेको छ लेट्स सी है 1 देखि गरौँ है सो 1 देखि गर्दाखेरि यस्तो हुन्छ है सो 0 देखि गर्न डजन्ट मेक सेन्स है 0 हैन डिग्री 0 डिग्री 0 भनेपछि त तपाईको x plus b भनेको त एउटा सिम्पली स्ट्रेट लाइन हुन्छ डिग्री 0 भनेपछि यस्तो हुन्छ डिग्री 0 भनेपछि x के x को भ्यालु 0 हुन्छ अनि त्यसले गर्दाखेरि तपाईको सिम्पली एउटा होरिजोन्टल लाइन हुन्छ कि horizontal line also. Okay. So it doesn't make sense. I mean, yeah, I mean, it kind of, I know it's the state of my data. Our data is the same. I know it's the data is the same. To my go, to my degree 0 when say y equal to ax plus b okay is equal to ax to the power 0 भनेपछि ax to the power 0 1 हुन्छ a plus b हुन्छ गर्दा यो एउटा कन्स्टेन्ट आउँछ कि हैन किनभने यो पनि नम्बर हो यो पनि नम्बर हो a plus b एउटा कन्स्टेन्ट आउँछ हैन y equal to कन्स्टेन्ट नम्बर भनेको यस्तो हुन्छ okay perfect so yeah we can put that है 0 राखे पनि हुन्छ okay 0 राखौं okay so अब यो गर्दाखेरि के देखियो भन्दाखेरि हेर्नुस् त अब यो ब्लू भनेको ट्रेनिङ स्कोर है अनि रेड भनेको भ्यालिडेसन स्कोर है ल व्हाट डु यु अब्जर्भ अब यहाँ चाहिँ अब सुरुमा 1 देखि चाहिँ 1 देखि लाइक 3 4 सम्म चाहिँ इट्स गोइङ अप हैन मतलब कर्भ भइराछ तर त्यहाँदेखि चाहिँ अब 20